व्यावसायिक तरकारी खेती कृषकहरूको एउटा प्रमुख आय स्रोतको रूपमा रहँदै आएको छ। तरकारीको बढ्दो मागको आपूर्तिको लागि विदेशबाट समेत आयात हुँदै आएको अवस्थामा माग अनुरूप देशभित्रै पर्याप्त मात्रामा तरकारी उत्पादन हुन सके कृषक तथा समग्र देशकै हितकर हुने तथ्यलाई आत्मसात गरेर नै आजभोलि व्यावसायिक तरकारी खेतीमा कृषकहरूको ध्यान आकर्षण हुँदै गएको पाइन्छ, जसको परिणामस्वरूप वैदेशिक रोजगारीमा जाने तथा फर्केर आउने युवाहरूको लागि पनि तरकारी खेती प्रमुख छनौटमा पर्ने गरेको छ। आज हामीले खास गरी बेमौसमी तरकारी खेतीका सम्बन्धमा जानकारी गराउने प्रयासका साथ वरिष्ठ बागवानी विकास अधिकृत दुर्गा पण्डितलाई कार्यक्रममा निम्त्याएका छौं। आजकल कृषकहरूले जनरल उत्पादन भइरहने समयभन्दा अघि वा पछि जुन तरकारी उत्पादन गरिन्छ त्यस्तो उत्पादन गर्ने तरकारी खेतीलाई हामी चाहिँ बेमौसमी तरकारी खेती भन्दछौँ। यसले एउटा बजारमा जुन समयमा मूल्य अलि बढी हुन्छ त्यो समयमा उत्पादन गर्नलाई उत्प्रेरित गरिराखेको हुन्छ भने कृषकहरूले र उपभोक्ताहरूले चाहिँ त्यो उत्पादन नहुने समयमा तरकारी खेती उत्पादन गरेर उनीहरूले चाहिँ फाइदा लिइराखेको हुन्छ। साधारणतया यो तरकारी खेतीबाट त फाइदा हुने नै भयो, अझ बेमौसमी तरकारी खेतीमा यो उत्पादन पनि बढी हुने हुन्छ र नहुने सिजनमा हामीले तरकारी उत्पादन गरिसकेपछि त्यसको मूल्य बजार मूल्य अलि बढी भएको हुन्छ, जसले गर्दा कृषकहरूलाई चाहिँ आर्थिक आम्दानी नै यसको प्रमुख फाइदा हो। जब आम्दानी बढी हुन्छ भने कृषकहरूको आय स्तर पनि बढ्दै गएको हुन्छ। आय स्तर बढेपछि उनीहरूले आफ्ना केटाकेटीलाई शिक्षा दीक्षा गर्नेदेखि लिएर सबै कुराहरूमा चाहिँ सहयोग पुर्न जान्छ। यसरी प्रति इकाइ जमिनबाट बढी उत्पादन गर्नमा चाहिँ बेमौसमी तरकारी खेतीले निकै मद्दत पुर्याइरहेको हुन्छ। यस खेतीबाट कृषकहरूमा रोजगारीको पनि सिर्जना भएको हुन्छ अनि रोजगारीको सिर्जना हुनु नै हाम्रो आजकल जति युवाहरू विदेश पलायन हुन परेको छ त्यो नभइकन ती युवाहरूलाई स्वदेशमै आय आर्जन गर्ने एउटा चाहिँ अवसर पनि यो बेमौसमी तरकारी खेतीले चाहिँ प्रदान गरिरहेको हुन्छ। सामान्य तरकारी खेती गर्ने भन्दा बेमौसमी तरकारी खेती गर्दाखेरि विशेष सावधानीका अपनाउनु पर्छ र प्रविधि पनि निकै अलिकति फरक हुने गर्दछ। त्यस्ता प्रविधि अपनाउनु सक्ने पूर्वाधारको विकास भएको स्थान हामीले ठाउँको छनौट गरेको हुनुपर्छ। त्यस्तै गरी ज्ञान र सिप चाहिँ त्यो व्यक्तिमा उपलब्ध हुन पर्यो। हामीले अरू तरकारी खेती गर्दा केही समय अगाडि वा ढिलो अथवा पछाडि पनि हामीले खेती गरेर हामीले चाहिँ त्यसलाई बजारमा लगेका हुन्छौँ, जसले गर्दा उत्पादनमा तलमाथि पर्दा हाम्रो तरकारी खेतीमा ठुलो लगानी भएको हुँदैन। तर बेमौसमी तरकारी खेती गर्दा हाम्रो लगानी बढी भएको हुन्छ। त्यसकारण दक्ष प्राविधिक ज्ञानको चाहिँ आवश्यकता परेको हुन्छ। त्यसमा चाहिने स्रोत साधनहरू उपलब्ध भएको हुनुपर्छ, सडक सञ्जाल भएको हुनुपर्छ। तरकारी खेती उत्पादन भएपछि सजिलैसँग बजारमा जाने हुनु पर्यो, लान सकिने हुनु पर्यो, जसले गर्दा हामीले उत्पादन गरेको तरकारीले उचित बजार भाउ पाउन सक्छ। त्यस्तै गरी सिँचाइको सुविधा हुनु पर्यो। सामान्य तरकारी खेतीमा हामीले हाम्रा स्थानीय जातहरू उन्नत जातहरू प्रयोग गरेका हुन्छौँ भने हामीले बेमौसमी तरकारी खेती गर्दा वर्णशङ्कर जात अथवा यसलाई हाइब्रिड पनि भन्ने गर्छन्, ती जातहरू किन्दा महँगोमा हामीले खरिद गर्नुपर्ने हुन्छ। यसरी महँगोमा किनेका बिउहरू हामीले रोप्नेदेखि लिएर त्यसलाई फलाउँदासम्म त्यसलाई कति मात्रामा कुन चिज चाहिने हो त्यो हाइब्रिडहरूको निश्चित प्रविधि हुन्छ। त्योभन्दा अलिकति मात्रै पनि तलमाथि गऱ्यौँ भने हाम्रो उत्पादनमा निकै गिरावट आउँछ। हामीले सामान्यतया तरकारी खेती गर्दा अन्य तरकारी खेती गर्दा प्रविधिमा अलिकति तलमाथि तिनीहरूलाई चाहिने आवश्यक खाद्य तत्त्वदेखि लिएर अरू कुराहरू गर्दा केही तलमाथि परे पनि सामान्यतया उत्पादन हुन्छ र हामीले बजारमा लान्छौँ। तर यसलाई हाइब्रिडहरू जुन प्रयोग गर्छौँ त्यसमा चाहिँ हामीलाई निश्चित प्रविधिहरूको आवश्यकता हुन्छ। त्यस्तै गरी बेमौसमी तरकारी खेती गर्दा हामीले टनेलको व्यवस्थापन गर्नुपर्ने हुन्छ, प्लास्टिक घरको व्यवस्था गर्छौँ, जसले गर्दा सामान्य तरकारी खेतीभन्दा यो चाहिँ अलिकति भौतिक पूर्वाधार
दक्ष प्राविधिक अनि अन्य सुविधाहरूमा कुनै पनि कमी कमजोरी हुन गयो भने हाम्रो लगानी चाहिँ खेर जान सक्छ र अन्य तरकारी खेती सामान्य तरकारी खेतीमा चाहिँ हाम्रो लगानी अलिकति कम परेको हुँदा हामीले बेमौसमी तरकारी खेतीमा चाहिँ पूर्वाधारको चाहिँ विकासमा चाहिँ विशेष ध्यान दिनुपर्ने आउँछ। यो मौसमी भन्दा बेमौसमी तरकारी खेती गर्दा हाम्रा 3-4वटा प्रविधिहरूलाई हामीले विशेष गरी प्रयोग गरिएको हुन्छ। एउटा हामीले उपयुक्त स्थानको छनौट गरेको हुनुपर्छ जुनमा विभिन्न किसिमको हावापानी छ हाम्रो देशमा। जस्तो पहाडमा हामीलाई मध्य पहाडी भागमा हाम्रो मध्यम खालको हावापानी छ, लेकाली भागमा चिसो खालको हावापानी छ, तराईमा गर्मी खालको हावापानी छ। त्यस्तै गरी उदाहरणको लागि हामीले चाहिँ काठमाडौँलाई हेऱ्यौँ भने काठमाडौँको ठाउँमा मकवानपुर जस्तो टिस्टुङ पालिङबाट त्यो ठाउँ छनौट गरेर वैशाख जेठमा हामीले काउली उत्पादन गऱ्यौँ भने काठमाडौँमा त्यो चाहिँ असार साउनमा हामीले काउली खान पाउँछौँ। यसरी हाम्रो देशमा भएको जुन भौगोलिक विविधता छ त्यो भौगोलिक विविधतालाई उपयोग गरेर हामीले बेमौसमी तरकारी खेती गर्न सकिएको एउटा उदाहरण हो। त्यस्तै धादिङको पहाडी भागमा नुवाकोटको पहाडी भागमा हामीले चाहिँ काउली उत्पादन गरेर जेठ असारमै काठमाडौँको बजारमा मजासँग हामीले चाहिँ काउली सप्लाई गरेर यहाँका उपभोक्ताहरू लिएर यहाँको बजारले चाहिँ काउली प्राप्त गरेको छ। यो एउटा भौगोलिक विविधता उपयोग गरेर बेमौसमी उत्पादन गर्न सक्ने एउटा प्रविधि हो। त्यस्तै गरी अर्को एउटा तरिका छ, लगाउने समय फेरबदल गरेर पनि हामीले बेमौसमी उत्पादन गर्न सक्छौँ। जस्तो उदाहरणको लागि हामीले लिन सक्छौँ कि हामीले लहरे तरकारी बाली उत्पादन गर्ने भनेको चैत वैशाखमा लगाएर असार साउनमा चाहिँ घिरौँला काँक्रा लिने सामान्यतया हाम्रो मौसमी तरिका हो। तर यसलाई लगाउने समय अलिकति अगाडि गरिदियौँ हामीले फिल्डमा खेतबारीमा हामीले माघ फागुनमा लगाउन सक्यौँ भने त चैत वैशाखमा हामीले करेला काँक्रो प्रशस्त मात्राले प्राप्त गर्न सक्छौँ। अब यसको लागि के गर्न सकिन्छ त भन्दा मङ्सिर पुस महिनामै हामीले प्लास्टिकको गुम्बज बनाएर त्यहाँ बिरुवाहरू उत्पादन गर्ने। जब घाम बिस्तारै चर्को हुँदै जान्छ, तापक्रम बढ्दै जान्छ, त्यो बेलामा त्यो प्लास्टिक टनेलमा उत्पादन गरेका बिरुवाहरू ल्याएर फिल्डमा यो खेतबारीमा हामीले रोप्यौँ भने फागुन चैतमा रोप्यौँ भने हामीले वैशाख जेठबाट मजासँग हामीले यो काँक्रो करेला घिरौँला जस्ता लहरे तरकारीहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यस्तै गरी अरू उदाहरणमा हामीले बर्सात सिजनमा हामीले गोलभेडा खेती गर्दाखेरि पुरै बर्सातको कारणले बिरुवा मरेर हामीले गोलभेडा असार साउनमा उत्पादन गर्न सक्दैनौँ। त्यो समयमा हामीले यदि प्लास्टिक घर निर्माण गऱ्यौँ भने के हुन्छ भने बर्सातको पानी सिधै पर्न सक्दैन। बर्सातको पानी सिधै पर्न नसकेपछि हाम्रो गोलभेडाले राम्रोसँग उत्पादन दिन सक्छ। यो एउटा प्लास्टिक घर निर्माण गरेर तराई भागमा गर्मी भागमा पनि हामीले उत्पादन गर्छौँ। त्यस्तै हिमाली भागमा हामीले चाहिँ टमाटर अथवा गोलभेडा खेतीको उत्पादन गर्नु छ भने प्लास्टिक घर निर्माण गरेर त्यसमा चाहिँ गर्मी वातावरण सिर्जना गरी हामीले बेमौसमीको रूपमा उत्पादन गर्न सक्छौँ। एकदम महत्त्वपूर्ण कुराहरू यहाँले प्रसङ्ग जोड्नुभयो। यो निकै महत्त्वपूर्ण हो। बेमौसमी तरकारी खेती गर्ने भनेको हामीले प्रतिकूल वातावरणमा त्यो तरकारी खेती गर्ने हो। हामीले तराईमा तरकारी खेती गर्दैछौँ भने एउटा प्लास्टिक टनेल बनाउँदा त्यहाँ गर्मी खालको हावापानी हुन्छ। त्यस्तो गर्मी खालको हावापानीमा प्लास्टिक घर बनाउने भनेर धेरै होचो खालको प्लास्टिक घर बनाइयो भने तापक्रम अत्याधिक बढ्न गई त्यस प्लास्टिक घरभित्रका जुन तरकारीहरू छन् ती पनि ओइलाएर मर्न जाने सम्भावना हुन्छ। त्यसकारण जुन ठाउँमा बढी गर्मी हुन्छ हामीले बर्सातबाट हामीले चाहिँ त्यसलाई बचाउन खोज्छौँ भने हामीले केही उचाइ चाहिँ बढी गर्नुपर्ने हुन्छ। उचाइ कति भन्दाखेरि धुरी खामो चाहिँ यो प्लास्टिक घरको 4 मिटर जति र त्यसको साइडका जुन खाँबाहरू छन् ती खाँबाहरू 3 मिटरको उचाइमा गर्नुपर्छ। तराई जस्तो भागमा हामीले चाहिँ यसरी प्लास्टिक घरको उचाइ
बढिराख्नुपर्छ भने हामीले मध्य पहाडतिर गयौँ भने बिस्तारै उचाइ घटाउँदै जाँदा पनि हुन्छ। मध्य पहाडी भागमा हामीले प्लास्टिक घर बनाउँदा 3.5 मिटरको धुरी खामो र 2.5 मिटरको साइडका खामाहरू बनाएर हामीले चाहिँ प्लास्टिक घर निर्माण गर्न सक्दछौँ। त्यस्तै गरी अब हिमाली भागमा गयौँ भने त धेरै चिसो खालको हावापानी हुन्छ, त्यसमा बिस्तारै उचाइ चाहिँ घटाउँदै जानुपर्छ। जस्तो हामीले तराईमा 4 मिटर गरिएको थियो भने 3.5 गरियो भने धुरी खामो हिमाली भागमा 3 मिटरको राखेर साइडका जुन सहायक खामाहरू छन् तिनीहरूलाई 2 मिटर मात्र हामीले कायम गर्न सकिन्छ। यसले गर्दा भौगोलिक विविधता अनुसार प्लास्टिक घरको उचाइ बिस्तारै तराईबाट हिमाली भागमा जाँदाखेरि घट्दै जान्छ र त्यसमा हिमाली भागमा न्यानोपन ल्याउनलाई मद्दत गर्छ भने तराई भागमा हावा राम्रोसँग खेल्न पाइ त्यहाँ चाहिँ हावाको सञ्चार हुन गएर तरकारी खेती चाहिँ राम्रोसँग गर्न सकिन्छ। त्यस्तै आर्द्रताको कुरो आउँछ, तापक्रमको कुरो आयो, यी कुराहरूले गर्दा प्लास्टिक घरको बनोट चाहिँ फरक फरक खालको हुन्छ। बेमौसमी तरकारी हामीले गर्दाखेरि अपनाउनु पर्ने तरिकाहरू धेरै नै हुन्छन्। ती कुराहरूलाई विशेष ध्यान पुर्याउनु हुन्छ। जस्तो प्लास्टिक टनेललाई बनाउने जुन कुरा गरेँ त्यसमा बिचमा हिँड्ने बाटोको सुविधा हुनु पर्यो, सिँचाइ गर्नको लागि कुलेसोको व्यवस्था गरेको हुनु पर्यो टनेलभित्र। हजुर, टनेलभित्र प्लास्टिक घरभित्र। अनि मलखात हामीले गोलो बनाएर दिने हो कि एउटा साइडबाट दिने हो त्यो पनि हामीले विचार गरेको हुनुपर्छ। त्यसकारण अन्य प्रविधिमा त हामीले मल लिएर गयो राखिदिँदा ल बिरुवाले प्राप्त गर्यो भन्छौँ, तर प्लास्टिक टनेलमा हाम्रो जग्गा जमिन निश्चित एरियामा तोकिएको हुन्छ। त्यसकारण हामीले मल दिने, सिँचाइ गर्ने, त्यस्तै गरी अब यो पुरै वातावरणमा प्लास्टिकको घरभित्र रोग किराहरूको प्रकोप पनि बढी पर्ने हुनसक्छ। त्यसकारण वरिपरिबाट हामीले एउटा जालीको मद्दतले किराहरूलाई पनि हामीले चाहिँ प्रवेश गर्न नसक्ने खालको बनाइदिनुपर्छ। हामीले रोग किरा नियन्त्रण गर्नेदेखि लिएर मल खाद सिँचाइ व्यवस्थापनमा विशेष रूपले हामीले विशेष प्रविधिको आवश्यक परेको प्रविधि प्रयोग गरेर हामीले त्यसलाई ध्यान दिनुपर्ने हुन्छ। बेमौसमी तरकारी खेतीसँग सम्बन्धित रहेर प्रस्तुत गरिएको कार्यक्रमको बाँकी भाग हामी आउँदो मंगलबार साँझ प्रसारण गर्नेछौँ। कृषि प्रधान देश हाम्रो कृषिमै छ भर, कृषि उत्पादन बढाउन माटो नै आधार। कृषि प्रधान देश हाम्रो कृषिमै छ भर, माटो जस्तै सन्तुलित मल सधैँ प्रयोग गरौँ, जमिनमा प्राङ्गारिक मल अझ धेरै छरौँ। प्राङ्गारिकले सुधार गर्छ माटोको सब गुण, पानी सुस्ने हावा खेल्ने जीवाणुको प्राण। माटो बनाउ सधैँ उर्वर उत्पादन बढ्छ, धनी बन्छौँ हामी सबै देश सबल हुन्छ। कृषि प्रधान देश हाम्रो कृषिमै छ भर, कृषिमै छ भर। माटो जाँच गरी सन्तुलित मलको साथमा दिगो कृषि उत्पादन बढाउन प्रशस्त प्राङ्गारिक मल प्रयोग गरौँ। स्वस्थ जीवनयापनको लागि कृषि उत्पादनलाई पनि स्वस्थ बनाऊ। माटो व्यवस्थापन निर्देशनालय, हरिहर भवन।